शुभकामना व्यक्त गर्न चाहन्छु। यो पहाडिलो घाम, पहाडिलो डाँडा, यति सुन्दर डाँडाबाट यहाँहरूलाई शुभकामना व्यक्त गरिरहँदा वास्तवमै यो सुन्दर डाँडा, यो सुन्दर वातावरण जस्तै दोषी र तिहारले तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो समाजमा सुख शान्ति र समृद्धि ल्याओस् र बाँकी समय तपाईँ हामी सबैको शुभ शुभ रहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ केही गीत, केही भन्दा पनि दुईवटा गीत प्रस्तुत गर्ने कोसिस गर्छु। पहिलो गीत गुन्द्रुक किनामा प्ले गरिदिनु भाइ। यो गीत भोपाल राईको शब्द तथा सङ्गीतमा मेरो पाँचौँ एल्बममा समावेश गीत हो। यो गीत अलिक पूर्वेली फ्लेभरको आधुनिक गीत हो। यो सहरमा पानी पिउँ गाउँको तिर्सिन वास्तवमा हामी सहरको काखमा छौँ, तर गाउँ छोड्नुको र गाउँ छोडेर सहरको सम्पन्नमा आफूलाई रमाइरहँदाखेरि पनि वास्तवमा गाउँको छुट्टै महत्त्वको महसुस हुन्छ, आवश्यकता महसुस हुन्छ। त्यसले गर्दा त्यो भावको गीत छ। म खोटाङको भएकोले विशेष गरी म खोटाङबाट काठमाडौँ आउने जुन सुन्दर सपनाहरू बोकेर आएँ त्यससँगै गाउँको तिर्सना पनि त्यति नै बढी प्रगाढ रूपमा रहि नै रहने मेरो मानसपटलमा, मेरो आत्मामा भएको हिसाबले यो गीत म अलिक महसुस गर्छु, फिल गरेर गाउँछु, कोसिस गर्नेछु। प्लिज बाँकी गीत बढाइहाल्छ म गरेँ, साथ दिनु होला ल सबैले। घरको याद सहरमा
से पल्टिना तिनटै चुल्हो सम्झिन्छु आमा सम्झिदा मलाई पनि सम्झे वास्तवमा म यतिखेर